आफ्टर हजुर हामी दादालीमा छौँ र वैश्विक रोजगारीबाट फर्किएर प्रिन्टिङ प्रेस चलाइरहनु भएको छ हस् त नमस्कार हजुर तपाईँको शुभ नाम भनिदिनु दामोदर ढुङ्गाना तपाईँको होइन म बुधबारे लोकल हो हजुर झापाको चाहिँ लोकल नै हो तर घर चाहिँ बुधबारे हो व्यवसाय चाहिँ यहाँ हो तपाईँ कहिले आउनु भएको म फर्केको लगभग 15 2015 फर्केको हजुर अनि त्यसमा चाहिँ कतारमा चाहिँ तपाईँ के कामको लागि जानुभएको कतारमा गएको त कम्प्युटर अपरेटरमा थिएँ तर मैले गर्ने काम चाहिँ एडमिनिस्ट्रेटिभ काम थियो भिसा डिपार्टमेन्टसँग सम्बन्धित कामहरू गर्दै थिएँ मैले भिसामा स्टाम्पिङ गर्ने क्यान्डिडेट सेलेक्सन गर्ने प्री इन्टरभ्यू गर्ने त्यस पछाडि एचआर म्यानेजरको कोअर्डिनेसनमा मान्छेहरू कतार लैजाने काम गर्थेँ र उनीहरूको डकुमेन्टेसन भेला गरेर उनीहरूको भिसा प्रोसेस गर्ने भिसा रिन्युल गर्ने अनि उनीहरूको पासपोर्टहरू एक्सपायर्ड भयो भने सम्बन्धित एम्बेसीमा गएर पासपोर्टहरू रिन्यु गर्ने त्यो कामहरू गर्थेँ अभियसली म नेपाल 2-3 पटक आएको पनि थिएँ मान्छे प्री इन्टरभ्यूको लागि र स्पेसली लेबर पोस्टको लागि त हामी आउँदैन थियौँ ओजेटी इन्जिनियरहरू लेभलको सम्मको लागि चाहिँ हामी प्री इन्टरभ्यूको लागि आउँथ्यौँ नेपाल नेपाल मात्रै होइन म बङ्गलादेश पनि गएको थिएँ इन्डिया पनि 2-3 ठाउँ गएको थिएँ र एकपटक फिलिपिन्स पनि पुगेको थिएँ हजुर कस्तो खालको अप्ठ्यारोहरू रहेछ उहाँको उताको कामको रिक्वायरमेन्ट कस्तो हुन्थ्यो हामी नेपालीहरूलाई सर नेपालीहरूलाई विश्वमा काहीँ जान पनि अप्ठ्यारो छैन जे जति छ नेपालबाटै जानलाई अप्ठ्यारो छ सर विदेशीहरूले त नेपालीलाई यति धेरै सहजता दिएको छ यति धेरै सुलभता बनाइदिएको छ मानिलिनुहोस् गल्फकै मात्रै कुरा गर्ने भने फ्री टिकट दिएको छ होइन लगानीमा एक पैसा खर्च नगरी जाने वातावरण विदेशले तयार गरिदिएको छ तर भइरहेको के छ भने नेपालमै भएका दलालहरूले नेपालीहरूलाई अत्याधिक धेरै श्रम शोषण गरेका छन् पैसा अत्याधिक धेरै खाएका छन् हुँदाहुँदै के हुन्छ भने हामीले लिगलाइजेसन डकुमेन्टको कुरा गर्दा उहाँहरूले कतिसम्मको झुटो डकुमेन्ट बनाउनु तयार गर्नुहुन्छ भने यहाँ चाहिँ कुनै पैसै लिएको छैन अथवा 10,000-15,000 मात्रै पैसा लिएको छ जस्तो कि मेरै कम्पनीको कुरा गर्ने भने हामी $280 मेन पावरलाई एउटा मान्छे एउटा बापत दिन्थ्यौँ $280 मोटामोटी नेपालको हिसाबमा गर्दाखेरि कति 25,000 लगभग 28,000 हुन्छ त्यसमा पनि मेन पावरहरूले के गर्थ्यो त्यति माथि पनि इम्प्लोइसँग पैसा असुल्ने काम चाहिँ गरिरहेको थियो र पनि गरिरहेको छ त्यो एउटा समस्या भयो प्लस अब स्किल लेभलमा चाहिँ कस्तो समस्या जस्तो उतापट्टि यस्तो मान्छे चाहिएको नेपालमा भेट्न गाह्रो हुने नहुने सर पहिलो अप्सन नेपालको कस्तो छ भने नेपालले जब पैसा लिन्छ स्किल्ड मेन पावरलाई हामीले हायर गर्दा कम्पनीहरूले पैसा लिएको थाहा पायो भने दोस्रो पटकदेखि कुनै पनि कम्पनीलाई नेपालको भन्ने बित्तिकै भिसा दिँदैन पहिलो समस्या आउँछ तर त्यो नेपालीहरूले अवसरलाई पाएको अवसरलाई पनि सदुपयोग गरेको पाइँदैन नेपाली एम्बेसीले कतिखेर आउँछ र काटुना भनेर मात्रै पर्खेको भेटिएको छ सर सहजीकरणको काम हामीले प्रशस्तै रूपमा गर्न सक्छौँ सर त्यसमा ओजिटी मेन पावरहरू जस्तो कि ट्रेन मेन पावरहरू एकट्ठा कलेक्सन गरेर अनलाइन मार्फत अहिले त भिसा अनलाइन पाइन्छ अनलाइन मार्फत नै हामी प्री इन्टरभ्यू दिएर जान सक्छौँ तर हुन्छ मजाले हुन्छ उनीहरू हामीसँग जस्तो कि कुनै पनि कम्पनीहरूसँग एउटा एजेन्सी अर्थात् यहाँको मेन पावर कम्पनीहरू कन्सल्टेन्सीहरू हुन्छ त्यो कन्सल्टेन्सीहरू मार्फत उनीहरूले निशुल्क रूपमा नै लैजान्छ मजाले सकिन्छ अनलाइन पोर्टलहरू छ होइन jobdubai.com jobqatar.com होइन तिनीहरू मार्फत पनि जान सकिन्छ त्यहाँ आफ्नो सिभी अनि अप टु डेट अहिलेको नयाँ पुरा साइजको फोटो र एउटा पासपोर्ट साइजको फोटो अनि आफ्नो कन्ट्याक्ट नम्बर राख्यो भने त्यहाँबाट पनि प्रायले अहिले सर्च गरेर जान सकिन्छ सर श्रम स्वीकृति आफैले पनि गर्न सकिन्छ सर कोही चाहिँदैन कोही मान्छे चाहिँदैन आफैले पनि गर्न सकिन्छ तर यति हो श्रम स्वीकृति गर्नको लागि जुन नेपालमा बढ्दो ज्यादती छ त्यसको कारणले मात्रै मेन पावर कन्याउनु परेको र पैसा चर्को पैसा तिरेर नेपालीले हलाल हुनु परेको अर्थात् बाध्यता हुनु परेको कारण त्यो सर काम त नेपाली हो पहिलो त डोमिनेटेड नै हुन्छ नेपाली कहीँ गए पनि डोमिनेटेड हुन्छ पेसा व्यवसाय अनुसार म बराबर एउटा इन्डियनले काम गऱ्यो भने 3 गुणा बढी हुन्छ र मैले काम गरेँ भने 3 गुणा कम हुन्छ किनभने हामीसँग नेपालबाट जाने स्किल्ड मेन पावर नै छैन भन्ने कुरा त उनीहरूलाई पहिलो कन्सेप्ट छ उनीहरूको भने पछाडि अनि तपाईँ नेपाल फर्केर अब यो आफ्नो व्यवसाय गर्नुहुन्छ त्यस्तो केही तयारी थिएन गर्दै जाँदा यस्तो भयो पहिलादेखि नै पत्रिकाको लेआउटहरू बनाउँथेँ अनि पत्रिकाको लेआउटहरू बनाउने भएकोले गर्दा पत्रिकाको लेआउट बनाइरहेको थिएँ
पत्रिकाले एप्रोच गरेँ एउटा मेसिन राखौँ भनेर, अनि त्यही सिलसिलामा एउटा मेसिन खरिदियौँ पहिला अलिक ठुलो नै, अनि बुधबारमा नि मेसिन राख्यौँ, अनि त्यहाँबाट होइन यसरी गर्नुहुने रहेछ यसरी गर्नुपर्ने रहेछ, अनि फेरि यहाँ सुरु गरियो। यसले प्रति घन्टा 4,000-6,000 पेज छाप्न सक्छ। मूल्य त बजार मूल्य नयाँको त धेरै छ, तर हामीले सेकेन्ड ह्यान्ड मेसिन खरिदेको हो, इन्डियन मेसिन हो। अत्याधिक धेरै तर नेपालमा थाहा छँदैछ त, एउटा निनोकार नेपालमा 1,00,000 पाउँछ, अर्थात् यहाँको 1,60,000 नेपालमा किन्दाखेरि अहिले 9,60,000 पर्छ हो। होइन सर, अफरहरू अवसरहरू साह्रै धेरै छन् नेपालमा, तर अवसरलाई ग्र्याब गर्न चाहिँ सक्नु पर्यो। बेसिक त जहाँबाट सुरु गर्नुहुन्छ, तपाईँले जहाँबाट तपाईँसँग उत्साह हुनु पऱ्यो सबैभन्दा पहिलो अप्सन त, तपाईँसँग उत्साह हुनु पऱ्यो सबैभन्दा पहिला त, म मोटिभेट गर्छु भनेर लाग्नु पऱ्यो, त्यस पछाडि जहाँ पनि सुरुवात छ सर। मसँगै आउनुभयो उहाँलाई गाइडलाइन्स म दिन्छु सर, त्यो मात्रै होइन, त्यो मात्रै होइन, तपाईँ हामी बसेर गर्न सकिन्छ, त्यसको लागि म एउटा प्रपोजल नै तयार गरेर दिन्छु तपाईँलाई, ताकि सहज होस् उहाँबाट जो आउनुभएको हुनुहुन्छ उहाँहरूलाई यहीँनिर सेटल हुनको लागि केही सहजता होस् भनेर मैले पनि केही गाइडलाइन्सहरू बनाएको छु, पहिला बस्दै अफिसमा बस्दा पनि बनाएको थिएँ, अहिले पनि केही बनाएको छु, तपाईँलाई केही दिन्छु पनि म। हजुर सर, कम्पिटिसन होइन, हामीले क्वालिटी दिने हो, क्वालिटी मेन्टेन गऱ्यो भने कम्पिटिसन कसैसँग गर्नु पर्दैन, बस क्वालिटी मेन्टेन गरेर जाने हो। अनि अब अन्तिममा हजुर सर, यो भिडियो हेर्नुभएको व्यक्तिहरू चाहिँ विदेशमा हुनुहुन्छ अथवा विदेश जाने खोज्दै हुनुहुन्छ हजुर, अनि उहाँहरूलाई चाहिँ तपाईँले केही सल्लाह दिनु पऱ्यो भने, सुरुको अहिलेको अनुभव विदेशमा तपाईँले काम गरेर हायर गर्दाको अनुभव हजुर गरेकोमा आधार के दिन्छ? विदेश जानेले पहिला त आफ्नै छातीमा हात राखेर भन्ने, म कति सक्षम छु, मसँग कुनै सिप दक्षता छ कि छैन, या लेबरमा जाँदैछु, तिनवटा कुरा सोचेर जाने, उहाँसँग केही सिप छ भने सिपलाई कुनै पनि विदेशले राम्रोसँग सपोर्ट गर्छ, सम्मान गर्छ, र ती सपोर्टहरूलाई प्लस पोइन्टकै रूपमा लिएर उहाँको सेलेरी पनि राम्रो दिन्छ, अवसर दिन्छ, तर पहिला सबैभन्दा पहिला त आफू सक्षम हुन जरुरी छ, र विदेशबाट आउनुभएको कोही पनि केही व्यवसाय गर्न चाहनुहुन्छ, झापा एरियामा हुनुहुन्छ, सम्पर्क गर्नुभयो भने गाइडलाइन म अवश्य दिनेछु, मलाई फ्री अफ कस्टमा नै म गाइडलाइन उपलब्ध गराउँछु। 98-427-111-82 हामीसँग कुरा गरिदिनु भयो, अनुभव साथ दिनुभयो, हस् थ्याङ्क यू भेरी मच।